जय होस् सबैजनालाई नमस्ते। आज म गुरुको बारेमा अलिकति भन्ने चेष्टा गर्दछु। संसारमा धेरै किसिमका गुरुहरू हुन्छन्। हामीले यो भन्दा अगाडि पनि धेरै पटक चर्चा गरेका छौं। हामीले अहिलेसम्म भेटेका गुरुहरू, लिन खोज्ने गुरुहरू धेरै भन्दा धेरै, कोही दिन खोज्ने पनि होलान्, तर धेरै भन्दा धेरै गुरुहरू चाहिँ लिन खोज्ने, हामीबाट लिन खोज्ने। तर वास्तविक गुरुले चाहिँ, जो सद्गुरु हुनुहुन्छ, उहाँले चाहिँ दिन खोज्नुहुन्छ। अब वास्तविक सद्गुरुले लिने कुरा र यो आडम्बरी गुरुहरूले लिने कुरा पनि फरक छ। वास्तविक सद्गुरुले पनि लिनुहुन्छ केही कुराहरू। आडम्बरी गुरुहरूले के लिनुहुन्छ? हामीसँग अलिकति राम्रो कोट भयो भने यो कोट त राम्रो रहेछ भन्नुहुन्छ। यताबाट उता जानु पर्ने थियो, उताबाट उता जानु पर्ने थियो, पैसा नभइकन काम चल्दैन, व्यवहार चल्दैन भनेर पैसा कुरो पनि आउँछ। बसको भाडाको कुरा होला, प्लेनको टिकटको कुरा होला, के होला आदि इत्यादि। यो अब हामीले धेरै चर्चा नगरौँ यस विषयमा। तर वास्तविक गुरुले चाहिँ के लिन चाहनुहुन्छ त? हामीले अलिकति राम्रोसँग केलायौँ भने वास्तविक गुरुले हाम्रो अहंकार लिदिनुहुन्छ। वास्तविक गुरुले हाम्रो रिस, राग, द्वेष यी चिजहरू खिच्दिनुहुन्छ, लिदिनुहुन्छ। यो चिजहरू लिदिसकेपछि हामी द्वेष मुक्त हुन्छौँ, राग मुक्त हुन्छौँ, अहंकार मुक्त हुन्छौँ र वास्तवमा हामीमा चाहिँ सत्पात्रको विकास हुन्छ। गुरुले सत्पात्र बनाइदिनुहुन्छ। के को लागि सत्पात्र? परमार्थ आर्जन गर्नका लागि, परमार्थ ज्ञान प्राप्त गर्नका लागि सत्पात्र बनाइदिनुहुन्छ, उपयुक्त पात्र बनाइदिनुहुन्छ। त्यसैले मैले चाहिँ मेरो जीवनमा के देखिरहेको छु भने मैले वास्तवमा धेरै सन्तहरूको, साधुहरूको मैले संगत गरेको छु र मलाई कहीँ न कहीँ मान्छेले घमण्डी पनि भन्लान्। तर मैले 4 वटा कुरा गरिसकेपछि चाहिँ मैले लगभग उहाँहरूको स्थिति, उहाँहरूको अवस्था, त्यसको बारेमा लगभग म अन्दाज गर्न सक्छु। त्यसैले म जीवनमा गुरुहरूको हात म समाउँदिन। गुरुहरूको हात समाउने कुरामा म त्यति धेरै विश्वास गर्दिन। किनभने मैले समातेको हात त मैले छोड्न पनि सक्छु। तर म त्यस्ता गुरुहरूलाई, त्यस्तो गुरुहरूको नजिक जान्छु, त्यस्तो गुरुहरूको समीपमा पुग्छु जसले मेरो हात समाउनुहुन्छ, जसले हात दिनको लागि, हात समाउनको लागि हात दिनुहुन्न, जसले समाउनको लागि हात लिनुहुन्छ। त्यसैले म यहाँहरूलाई पनि, न त यहाँहरू मभन्दा धेरै ज्ञानी हुनुहुन्छ, विद्वान हुनुहुन्छ, धेरै सन्तहरूको संगत पनि गर्नुभएको छ, मैले त्यो ठानेको छु र यहाँलाई यो मैले भनिरहनु पर्ने कुरा त होइन। तर मेरो आग्रह चाहिँ के हो भनेदेखि सकेसम्म आफूले हात समाउने होइन, गुरुलाई चाहिँ आफ्नो हात समाउनलाई बाध्य बनाउने गरी आफूमा पात्रता तयार गरौँ, मेरो यो अनुरोध। वास्तवमा अरूको गुरु बन्नुभन्दा आफ्नै स्वामी बन्नु चाहिँ हितकर छ के। जसलाई गुरु बन्ने इच्छा हुन्छ नि, उहाँलाई पनि यो मेरो सन्देश, यो मेरो अनुरोध, यो मेरो विचार, अरूको गुरु बन्नु छोडेर आफ्नो मालिक बन्नु आफै। त्यसो गर्न सक्यो भनेदेखि जीवन चाहिँ फलदायी हुन्छ। अनि त्यस्ता मान्छेहरूको चाहिँ हात चाहिँ गुरुहरूले च्याप्पै समाउनुहुन्छ। किन गुरुलाई पनि त असल शिष्य चाहिएको छ नि त, हैन? असल शिष्य नपाएर गुरुहरू छटपटाउनु भएको छ। हामी सद्गुरु नपाएर छटपटाछौँ, हैन? कस्तो छ? छटपटाहट दुईतिरै छ। त्यसो भएको हुनाले हामीले
आफूमा पात्रता तयार गर्नु पर्यो। कसरी पात्रता तयार गर्नु पर्यो भनेदेखि आफू गुरु बन्न खोजेर होइन, आफू आफ्नै स्वामी बन्न खोजेर, आफू आफ्नै मालिक बन्न खोजेर। जब मान्छेले आफूलाई आफ्नै मालिक बनाउन सक्छ नि, त्यसपछि मात्रै ऊ चाहिँ गुरुतत्व प्राप्त गर्न सक्ने क्षमता उसमा विकास हुन्छ। त्यसैले चाहिँ म एउटा यहाँ सानो कथा जोड्न चाहन्छु, भन्न चाहन्छु। एक दिन एकजना सन्त आफ्नो शिष्यसँग चाहिँ कतै जाँदै हुनुहुन्थ्यो। अचानक पानी पर्यो, हावाहुरी चल्यो, नगई पनि भएको छैन। अगाडि सानो नदी थियो, नदीमा फड्के थियो। फड्के भन्छन् नि, यस्तो मुडासुडा के तेर्साएर चाहिँ नदी तर्ने गरेर तेर्साएकोलाई फड्के भन्छन्। मैले बुझेको चाहिँ भाषा फड्के हो, अरू केही शब्द पनि होला त्यसलाई उच्चारण गर्ने। तर मानौ एउटा साधारण खालको खोलो तर्ने पुल हैन, सानो फड्की थियो। अनि त्यो फड्केमा पानी निकै आएको थियो र फड्केलाई लगभग नागेको थियो। फड्के देखिन्थ्यो तर पानीले चाहिँ अलिअलि हल्का नागेको थियो। हुन्छ नि हाम्रो खोला खोल्सीहरूमा चाहिँ पानी परेको बेलामा फड्केहरू कहिले कहीँ चाहिँ डुबाउने हुन्छ नि, त्यस्तो थियो। अनि अगाडि नगई भएको छैन र अरू जाने बाटो पनि छैन, त्यही एउटा बाटोबाट जानुपर्ने छ। अनि गुरुले आफूसँग भएको शिष्यलाई के भन्नुभयो भने, मेरो हात समात भनेर भन्नुभयो। तरेर त जानु छ, हात समात भन्नुभयो। त्यो शिष्य चुप्प लागेर बस्यो, हात समाउँदै समाएन। गुरुले फेरि भन्नु, हात समा, हामी पारी तरौँ, हामी पारी तर्नै पर्छ, हामी तर्छौँ, ल मेरो हात समा भनेर फेरि शिष्यलाई भन्नुभयो। शिष्यले हात समात्नेतिर चाहिँ कोसिसै गरेर थपक्क बसेको छ। पटक भन्दा पनि शिष्यले मानेन। नमानिसकेपछि गुरुले च्याप्प त्यसको हात समातेर चाहिँ हट्ट लाएर तानेर त्यो नदी, त्यो फड्के चाहिँ पार गराउनुहुन्छ। अनि गुरुले सोध्नुहुन्छ त्यो शिष्यलाई, तँलाई मैले हात दिएँ, समात, मेरो हात समात भन्दाखेरि तैँले समातिनस्। किन समातिनस्? के सोचिस्? कति पटक भने तैँले मेरो हात त समातिनस्, के थियो कारण भनेर आफ्नो शिष्यलाई सोध्नुहुन्छ गुरुले। त शिष्यले के भन्छ भने, गुरुको यो वाक्यसित चाहिँ असाध्यै मन छुने उत्तर दिन्छ क्या शिष्यले। के भनेर दिन्छ भने, गुरुदेव, म त एकदम कमजोर छु, एकदम दुर्बल छु। मलाई आफै प्रति पनि विश्वास छैन कि मैले हजुरको हात समातेँ भने मेरो हात नफुस्केला। मेरो हात नफुस्केला भनेर मलाई आफैप्रति पनि विश्वास छैन। तर मलाई हजुरप्रति पुरै विश्वास थियो। हजुरले समातेपछि मलाई छोड्नुहुन्न भन्ने चाहिँ मलाई विश्वास थियो, भरोसा थियो। त्यसैले मैले हजुरको हात समातिन। मैले हजुरले मेरो हात नसमाउन्जेलसम्म म चुप्प लागेर बसिरहेँ हैन। कारण के थियो त भने, म आफैप्रति पनि विश्वास थिएन भन्छ ऊ, तर गुरुप्रति त्यत्रो भरोसा थियो उसको। हजुरले हात समाउनु भयो भनेदेखि त कहिले छोड्नुहुन्न नि। शिष्य त संसारमा छ, भुलेको छ, मायामा छ। आहार विहारले उसलाई बिगार्न सक्छ, आचरणले बिगार्न सक्छ हैन, व्यवहारले बिगार्न सक्छ, समाजले बिगार्न सक्छ, तर गुरुलाई त बिगार्न सक्दैन। त्यो बिग्रियो भने के गर्छ त गुरुको हात छोड्न सक्छ उसले, तर गुरुलाई त कसैले बिगार्न सक्दैन। गुरुले समातेपछि त समातेको समातै हुन्छ, छोड्दैन। त्यसैले मैले हजुरको हात नसमातेको हुँ, त हामी पनि यहाँनिर के प्रार्थना गरौँ भने, के आग्रह गरौँ र के अपेक्षा गरौँ भने, हाम्रा हात पनि त्यस्तै सद्गुरुदेवले आएर समाइदिउन्, ताकि हामीले जान खोजेको गन्तव्यमा
उहाँले पुरारै छोडिदिनुहुन्छ। मैले यति भनेर यो गुरुको महिमालाई हैन, गुरु सँगसँगै हामीले कसरी त हैन कुन उपायबाट चाहिँ गुरुलाई समात्ने त भनेर मैले यति कुरा सानो यो कथाको उदाहरण दिएर मैले भने। र मेरो पनि जीवनमा लगभग त्यस्तै हो। मैले पनि गुरुलाई समाउने भन्दा गुरुले मलाई समाउनु भएको छ। यो कसैले घमण्ड गर्यो भन्ला, कसैले के भन्ला हैन, यो चाहिँ मैले अनुभव गरेको छु। यस्तो अवस्था चाहिँ हामीले बनाउनु पर्छ। यस्तो भयो भने कृपा चाहिँ भइरहन्छ। कृपाको लागि त्यत्रो धेरै आत्तिनु पर्ने कुरा केही पनि छैन। मैले यति भने विश्वनाथ बाबा के भन्दै हुनुहुन्छ, अनम्युट गरेर भन्नु होला। ल भयो। हरिओम। मैले वास्तवमा भन्नु त केही छैन, किनकि मलाई जहिले पनि सुनेर बस्न रमाइलो लाग्छ। त्यसमा पनि उज्जवलजीले बोल्न थालेपछि मलाई ज्यादै मजा लाग्छ, आनन्द आउँछ। जहाँ पनि गएर सुन्दाखेरि सुनेको कुरा बुझियो भने ठुलो आनन्द आउँछ। फेरि पनि भक्तिको बाटोमा सबभन्दा ठुलो कमाई भनेकै आनन्द। चाहे प्रवचन सुनौँ, चाहे भजन गाउँ, चाहे नाचौँ सम्झौँ, तर चाहियो आनन्द। कमाई हुनु पर्यो आनन्दको। र उहाँले प्रवचन गर्दा साह्रै आनन्द लाग्छ मलाई, किन धेरथोर बुद्ध र सुक्यारै जस्तो लाग्छ म आफैलाई। र अहिले भर्खरै भन्नुभएको कुरोमा म अलिकति जोड्दछु। के जोड्दछु भने, म बिहान ब्रह्म मुहूर्त जान्दिन, तर अँध्यारो र उज्यालोको सन्धि जान्दछु। म अघिपछि उठ्दिनँ, त्यो सन्धिमा उठ्छु। अझ सन्धिमा उठेर म ध्यान बसिसकेका हुन्छु। त्यो ध्यानको ऊर्जा अघिपछिको जस्तो हुँदैन। म गौरी शङ्करको उपासक भएको हुनाले अघि हात समाउने कुरा आएको थियो। म गौरी शङ्करकै हात समाउँछु उठेर पहिला। हात समाइसकेपछि के हुन्छ त भन्दा ढुक्क हुन्छु, अथवा म भित्तामा अडेस लाग्छु। भित्तामा बस्दाखेरिमा, भित्तोको नजिकै बस्दाखेरिमा अडेस लाएर बसियो भनेपछि अब लडिँदैन। भगवानको अडेसा लाग्नुपर्छ। भगवानको अडेसा लाग्दाखेरि कसरी लाग्ने त्यो पनि जान्नुपर्छ। जस्तै नाम संकीर्तनको महत्ता एकातिर छ, एकातिर ध्यानको महत्ता छ, एकातिर मैले अस्ति यहाँहरूलाई बताएको थिएँ, यो सूक्ष्म, हामी जति पनि सूक्ष्मको कुराकानी गर्छौँ, सूक्ष्ममा जाँदाखेरि बढी गहिराइमा जानुपर्छ। उचाइको सतहमा हामीले भगवान खोजेर भेट्दैनौँ, बिल्कुलै भेट्दैनौँ। जति गहिराइमा गयो, जुन गहिराइमा गए नै हुन्छ। पहिला सुरुमा नाम संकीर्तनको गहिराई नै बेस हुन्छ एउटा उपासकको लागि। जस्तै हामी नाम संकीर्तनको गहिराइमा जानु छ भने यसरी जाँदा पनि हुन्छ। शिव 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 शरणम, शिव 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 शरणम, शिव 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 शरणम, शिव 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 शरणम। शरणमा जाने गर्छन् भक्त जिज्ञासु, शरणमा जाने गर्छन् भक्त जिज्ञासु। कति राम्रो अडेस लाग्यो भित्तामा, अब लडिँदैन। आड लाग्यो, भगवानको आड लाग्यो, भगवानको अडेस लाग्यो। भगवत प्राप्ति भनेको के? भगवान ठ्याक्कै अगाडि आएर बस्दिने त होइन।
भगवानलाई हामीले बोलाउने, आफूले बोलाउने। बोलाउँदाखेरि आएको आनन्द जस्तो ठुलो आनन्द अरू कुन हुन सक्छ? कुनै हुनै सक्छ। भगवत प्राप्ति भन्छौँ हामी, भगवत प्राप्ति भन्छौँ। भगवत प्राप्ति भएपछि बडो खुसीको उदय हुन्छ आफैमा भन्छौँ। भगवान कृष्णले पनि भन्नुभयो, के भन्नुभयो त भन्दा योगा वरुद्ध यो चित्त जहाँ गई विश्राम पाउँछ आफैमा आफू देखेर जहाँ आफै रमाउँछ। कीर्तनबाट आफू रमाउने काम एकातिर यो हुन्छ भने अर्कातिर के हुन्छ त मर्जी होला भने साधना गर्दाखेरि एउटा साधकले केही गर्नु पर्दैन, मात्रै आनन्दको कमाई गर्ने उद्देश्य राखे पुग्छ। केही नमाग्नु पर्छ, न कसैलाई केही दिन्छु भन्नु पर्यो, न कसैसित केही लिन्छु भन्नु पर्यो। खाली भगवत पुकारमा रमिदिएपछि सिद्धियो। यहाँलोक पनि बने, परलोक पनि बने, यहाँलाई पनि बने, उहाँलाई पनि बने, आजलाई पनि बने, भोलिलाई पनि बने, आफै बने, बाटो बने, मूल बाटो बने। मूल बाटो बनाउनको लागि कीर्तन साह्रै सजिलो उपाय भनेर साधु सन्तहरूले कीर्तन गाउने गर्छन्, कीर्तनमा मग्न हुने गर्छन्। र कीर्तन दुई थरी छ। एक थरी कीर्तन हाम्रा उज्जवलजीले पनि अस्ति नै गाएर देखाउनु भएको थियो, आफै भित्र हराउने। आफै भित्र हराउने कीर्तनले चाहिँ के गर्छ त भन्दा ब्रह्म दर्शन गराउँछ, ईश्वर दर्शन गराउँछ। अब बाहिर देखावटी कीर्तन पनि अब गाइरहन्छ, म हेर्छु खाली बस्दिनँ, यतै गाइरहन्छु, काम पनि गरिरहन्छु। त्यो कीर्तनले भन्दा आनन्दसँग आसनमा बसेर भित्रैदेखि भगवान कृष्णले भन्नुभएको छ नि, ए अर्जुन तिमी अन्तर्मुखी बन न, अन्तर्मुखी। कति यो बहिर्मुखी मात्रै बन्छौ, बहिर्मुखी दुखी हुन्छ, अन्तर्मुखी सुखी हुन्छ। हो, कीर्तनमुखी साधनामा बस्दाखेरिमा हामी अन्तर्मुखी हुन्छौँ। अन्तर्मुखी भइसकेपछि हामीलाई जिउन सजिलो त त्यो उसै छ, यसै छ, त्यसै छ। असाध्यै सरल जीवन फेला पर्छ। अर्को कुरा के छ त भन्दाखेरि आफू जिउन मात्रै सजिलो छैन। अघि उज्जवलजीले भन्नुभएको जस्तो आफूले अरूलाई तान्न थाल्छ कि, अरूले तान्दाखेरि आफू जस्ताको तस्तो जुन ठाउँमा छ अडिग भएर बस्यो, थिर भएर बस्यो, धीर भएर बस्यो। अरूलाई तान्दाखेरिमा उसले आड अडेसा जे भरोसा जे जस्तो दिनुपर्ने हो दिन सक्ने हिसाब किताबको चाहिँ ऊ बन्छ। बनाउँछ कसले? उनै गौरी शङ्कर भगवानले। अर्थात् हामीले पुकारा गर्दै भगवानको पछि लागिसकेपछि एकजना साधुले भन्नुभएछ चेलालाई, के भन्नुभएछ भने, ए पछि लाग, पछि लाग। गुरुदेव के को पछि लाग्ने? अनि त पछि लागेको छैनस्, खै कसको पछि लाग्ने थाहा छैन, पछि लाग, पछि लाग। अनि कसको पछि लाग्ने? भगवानको पछि लाग्ने। भगवानको पछि लाग्नलाई पुकाराद्वारा साह्रै सहज हुन्छ भनेर मैले यहाँलाई थोरै जानकारी गराएँ। किनभने आज उज्जवलजीले यस्तो राम्रो प्रसङ्ग ल्याउनु भएको थियो कि गुरुको पाखुरामा हामीले समात्यौँ भने हामी ढुक्क हुन्छ। होइन गुरुदेव, उल्टो भयो, उल्टो भयो, उल्टो भयो। कसरी? गुरुको हातमा हामीले समाउने होइन, किनभने गुरुको हातमा हामीले समाउँदा हामी आफैलाई डर छ नि त। हामी त व्यवहारमा छौँ, हामी मायाजालमा छौँ, हामी मोहमा छौँ, हाम्रो हात फुत्किन सक्छ। सरी भन्नु पर्यो है, मैले उल्टो भने। गुरुले समाउने बन्नु पर्यो आफू। बस गुरुलाई हाम्रो हात समाउन बाध्य बनाउनु पर्यो। बस त्यसो त्यो एउटा साधनाको बाटो गुरुले देख्नु भएपछि अवश्यमेव समाउनु हुन्छ भन्ने कुराको सानो म प्रमाण दिन्छु। एकजना भक्तलाई बाबु तिमीले 108 माला जप्ने गर्नुपर्छ, नित्य युक्त उपासते हुन्छ, गीताले भनेको कुरो तिमीले जानी नजानी मानेका हुन्छौ, यसरी जप्न थाल भन्नुभएको थियो। नभन्दा गुरुले जानेछ पनि माने, त्यो चेलाले जानेछ पनि मानेछ पनि
माला जपेर बसिरहेको थियो। माला जपेर बस्दा बस्दै गुरुले भन्नुभयो, बाबु तिमीले जपेको माला ठिक छ, तिमीले गरेको कार्यकर्म ठिक छ, तिम्रो ब्रह्मचर्य ठिक छ, मैले जाँचिसकेँ, मैले हेरिसकेँ, मैले बुझिसकेँ, तिमीलाई तिम्रो भित्रैदेखि मैले बुझिसकेँ। त्यसकारण म आजदेखि तिम्रो हात समातेर तान्छु तिमीलाई। म कहाँ तान्छु, कता तान्छु? मास्तिर तान्छु, मास्तिर तान्छु। मास्तिर तान्नु भनेको मतलब मधुभक्तिको उकालीमा जसले दिन्छ मन। मधुभक्तिको उकालीमा लाग्यो भक्त, त्यो देख्नुभयो गुरुले माला जपिराखेका देखेर, अथवा नित्य युक्त उपासकको बाटो हिँडिराखेका देखेर हात समाउन खोज्नुभयो, हात समातेर तान्न खोज्नुभयो। र यो सही दिशा, सही बाटो आज उज्जवलजीले हामीलाई बताउनु भएको मलाई लागेको छ। सानो प्रसङ्गबाट अगाडि बढाउँछु। हरेक मानिसमा मानिसको जीवनको दुईटा पक्ष हुन्छ। एउटा एकदमै परमात्माको पक्ष, अर्को एउटा शैतानको पक्ष। हामी भन्छौँ परमात्मा बाहिर खोज्न जानुपर्छ भनेर भन्छौँ, परमात्मा आउनुहुन्छ भन्छौँ। विश्वनाथ बाबाले अघि भनिहाल्नु गौरी शङ्करलाई भेटिनुपर्छ, गौरी शङ्करले हात समाउनुहुन्छ भनेर भन्छौँ होइन। फेरि शैतानको पनि कुरा गर्छौँ। तर वास्तवमा गौरी शङ्कर पनि हामीभित्र, अनि त्यो शैतान पनि हामीभित्र, अर्थात् परमात्मा पनि हामीभित्र, शैतानी पनि हामीभित्रै। यस्तो चाहिँ हाम्रो अवस्था हो भनेर भन्दाखेरि अनुपयुक्त नहोला। तर प्रत्येक मानिससँग चाहिँ नर्कको सम्भावना पनि छ र त्यस्तै गरेर स्वर्गको सम्भावना पनि छ। ऊ नर्कमा जाने या स्वर्गमा जाने, अर्थात् नर्क के हो, फेरि यसको नर्क के हो, स्वर्ग के हो भनेर चाहिँ फेरि फरक विश्लेषण हुनसक्छ, फरक किसिमको चाहिँ छलफल हुनसक्छ। त्योदेखि बाहेक के हो भनेदेखि यी फरक दुईटा कुरा हुन्। के चाहिँ विकसित गर्ने आफूमा होइन, के को विकास गर्ने भन्ने कुराहरू चाहिँ हामी आफैले गर्न सक्ने अवस्था रहन्छ। र यो सिलसिलामा मैले एउटा सानो यहाँ कथा जोड्न चाहन्छु। एकजना युवक अति सुन्दर पेन्टिङ गर्ने रहेछन्, उनले चाहिँ चित्रहरू कोर्ने रहेछन्। र उनले चित्रहरू कोर्दा कोर्दा उनलाई एक दिन के भएछ भनेदेखि, म एउटा यस्तो चित्र कोरौँ, एउटा यस्तो चित्र कोरौँ, त्यो चित्र कोर्दाखेरि परमात्माको झलक आओस्, जसको आँखामा अनन्तको शान्ति झल्कियोस्, जसको मुहारमा अनन्तको आनन्द देखियोस्, त्यस्तो एउटा चित्र कोरौँ। र त्यो उद्देश्य बोकेर अनि उनी चाहिँ त्यस्तो मान्छेको खोजी गर्न लागेछन्। खोजी गरे, देश देशाबाट डुले, कहाँ कहाँ गए, कहाँ कहाँ गएनन्, धेरै ठाउँमा डुले। डुल्दा डुल्दै एक दिन एउटा जङ्गलमा पुगेछन्। जङ्गलमा एउटा केटोले चाहिँ बाख्रा चराइरहेको रहेछ। बाख्रा चराइरहेको केटो रहेछ, बाख्रा गोठालो। अनि उनले, त्यो चित्रकारले चाहिँ त्यो गोठालोको अनुहारमा हेरेछन्, राम्रोसँग यसो हेरेछन्। हेर्दा हेर्दै उनलाई चाहिँ यस्तो लागेछ कि वास्तवमा उनले खोजी गरेको त्यो पात्र, उनले जस्तो खालको चित्र बनाउन खोजेका थिए, त्यो पात्र चाहिँ उनले त्यो गोठालोमा, त्यो पात्रता चाहिँ त्यो गोठालोमा देखेछन्। र उनले हेरेछन्, वास्तवमा अनुहार पुरै आनन्दले भरिएको छ, न शोक, न सुर्ता, न भोक, न भकारी। अनि आँखामा त्यो झलक छ, अनन्तको आनन्दमा डुबेको छ, बाख्राको पछि लागेको छ है। उसलाई हेर्दाखेरि यस्तो उनले जे सोचेका थिए त्यस्तै खालको चाहिँ ती पात्र हुन् भन्ने उनलाई लागेछ। र अनि त्यो चित्रकारले चाहिँ त्यो चित्र बनाए। त्यो चित्र बनाएर चाहिँ नि ल्याइसकेपछि त्यो चित्र लाखौँको चाहिँ नि प्रिन्ट भयो, लाखौँको रूपमा वितरण भयो, मानिसहरूले किने, घर घरमा टाँगे। मतलब त्यो टाङ्दाखेरि मानिसहरूलाई यस्तो भएछ कि आहा भन्ने, अर्थात् यो त अद्भुत चित्र छ, यो त्यो समयको एउटा अद्भुत पेन्टिङ मध्येको एउटा पेन्टिङ भएछ त्यो।
सबैलाई त्यो पेन्टिङ हेरेपछि आनन्द आउने, परमात्माको रिफ्लेक्सन भन्छ नि, परमात्माको चाहिँ नि रिफ्लेक्सन चाहिँ देखिने, त्यस्तो आनन्दको रिफ्लेक्सन देखिने त्यस्तो चित्र भएछ र सबले घर घरमा टाँगेछ। त उनको पेन्टिङको काम त अगाडि बढ्दै गयो बढ्दै गयो बढ्दै गयो। अब 20 वर्ष भएपछि फेरि त्यो पेन्टर त बुढा भए, अर्थात् 18, 19, 20, 25 वर्षको उमेरमा त्यो सुरुको पेन्टिङ बनाएको भए पनि अर्को 20 वर्षपछि त 45, 50 वर्षको हारिहारीमा पुगे। त्यो भनेको त्यो समयमा एउटा बुढेसकालको उमेर पनि थियो होला हैन, बुढो भए। अनि उनलाई लागेछ, ओहो मैले एउटा चित्र बनाएँ जसले परमात्माको झलक दिन्थ्यो, जसले आनन्दको चाहिँ नि साक्षात आनन्दकार एकदम परम आनन्दको चाहिँ नि प्रस्तुति गरेको थियो, अनन्त परम आनन्दको चाहिँ अनन्तता त्यस पेन्टिङमा आउँथ्यो। अब मैले एउटा यस्तो चित्र बनाऊ, यस्तो पेन्टिङ बनाऊ जसमा दानवता झल्कियोस्, जसमा क्रूरता झल्कियोस्, जसमा हेर्दैखेरि एकदम शैतानी देखियोस्, त्यसमा मानव भन्ने रूप मात्रै होस्, तर कुनै पनि त्यसको न नजरमा होस्, न आँखामा, न नजरमा होस्, न अनुहारमा होस्, न शरीरमा होस्, कुनै पनि चिजले चाहिँ यो चाहिँ मानव हो भन्ने कुरा चाहिँ नदेखियोस्, नझल्कियोस्, एकदम क्रूर त्यस्तो चित्र बनाउने उनलाई रहर चलेछ। अनि उनले त्यसको लागि पनि त पात्र त खोज्नु पर्यो। अनि खोज्दै गए खोज्दै गए खोज्दै गए खोज्दै गए, धेरै ठाउँमा खोज्दै गए। खोज्दै गएपछि एक दिन चाहिँ उनले, अब उनलाई के लागेछ भने यस्तो पात्रहरू त समाजमा यतिकै सजिलैसँग त बस्न सक्दैनन्, यस्ता पात्रहरू त पक्कै पनि झ्यालखानामा हुनुपर्छ भन्ने उनलाई लागेछ। र अनि प्रशासनका मान्छेहरूसँग चाहिँ छलफल गरेर उनी झ्यालखानामा भएका कैदीहरूबाट पुगेछन्। कैदीहरूमा गएर चाहिँ यसो हेरेछन्, सबै कैदीहरू त उस्तै नदेखिने, तर एउटा कैदीमा उसको आँखा गएर बसेछ र त्यो कैदीलाई देखिसकेपछि उनलाई यस्तो लागेछ यो जतिको क्रूर मान्छे यो संसारमा जन्मेकै छैन होला, सधैँ छैन होला। यसको दानवता त हिजोको रावण र कंसलाई पनि मात गर्ने दानवता यसको अनुहारमा झल्किन्छ। यसमा मानवताको कुनै लेस मात्र पनि बाँकी छैन। उनलाई त्यस्तो अनुभूति भएछ। त्यो अनुभूति भइसकेपछि जन्जिरले जकडिएको छ, कपाल छरिएको छ, सबै कुरा बिग्रिएको छ। अनि उनले लाग्छ यो पात्र नै उचित हो, यो नै मैले खोजेको चाहिँ नि मान्छे हो भनेर उनले त्यसको पेन्टिङ बनाएछन्। बनाए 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 पेन्टिङ बनाए। अनि पेन्टिङ बनाएर त्यो यसरी राखिसकेपछि जसको पेन्टिङ बनाए त्यो मान्छे चाहिँ पछाडिपट्टि रोइरहेको रहेछ। त्यो दानवता झल्किने मान्छे चाहिँ, झल्किएको अनुहार झल्किएको मान्छे चाहिँ पछाडिपट्टि रोइरहेको रहेछ। अनि उसलाई चाहिँ देखेर त्यो पेन्टरलाई कता कता मनमा कस्तो लागेछ भने किन रोको होला, मैले त केही गरेको छैन, मैले त चित्र मात्रै बनाएको छु, त्यस बापतमा पनि उसलाई केही गर्नुपर्छ भने म त्यो पनि तयार छु। यहाँ आइपुग्दा हजुरहरूले अलिअलि कुरा बुझिसक्नु होला, नबुझेको भएदेखि म फेरि खोलाउँछु। अब त्यो पात्र चाहिँ को रहेछ भनेदेखि त्यो उसले 20 वर्ष अगाडि जसको चित्र बनाएको थियो, जसको उज्यालो, जसको अनुहारमा परम आनन्द थियो, जसको आँखामा परमात्माको रिफ्लेक्सन हुन्थ्यो, परमात्माको चाहिँ झलक आउँथ्यो, त्यो अनन्तको सागरको सुखमा बसेको मान्छे थियो, त्यही मान्छे रहेछ। 20 वर्षपछि उनले झ्यालखानामा भेट्दाखेरि र उसले चाहिँ रोएर भन्छ म नै हुँ जसले तिमीले म नै हुँ जसले मेरो 20 वर्ष अगाडि तिमीले चित्र बनायो। र मलाई त्यो पनि ज्ञान भयो पछि कि तिम्रा चित्रहरू संसारभरि बिके र सबले आफ्ना घर घरमा टाँसेर राखे, जुन चाहिँ एउटा परमात्माको प्रतीक थियो, आनन्दको प्रतीक थियो, आदर्शको प्रतीक थियो,
अनन्त सुखको प्रतीक थियो। मानिसले घर घरमा टाँसेर राखे, त्यसबाट उनीहरूले ऊर्जाको अनुभूति गरे, आनन्दको अनुभूति गरे। आज फेरि तिमीले एउटा चित्र बनायौ जसमा मान्छेहरूले हेर्न पनि चाहँदैनन्। थुक्नु च्याप्नु त पर जाओस्, परबाट देख्यो भने पनि मुन्टो बटारेर हिँड्छन्। आज अर्को एउटा त्यस्तै चित्र बन्यो। म कहाँबाट कहाँ पुगेँ, म कस्तो स्वर्गको अवस्थामा थिएँ, कस्तो अनन्तको आनन्दमा थिएँ, म कहाँ पुगेँ भनेर उनले रोएछन्। त्यसो भएको हुनाले हामी आफैभित्र, मैले अघि सुरुमा एउटा कुरा भनेको थिएँ, हामी आफैभित्र शैतान छ, हामी आफैभित्र वरदान पनि छ, आफैभित्र परमात्मा पनि छ हैन। यो मानिसको यस्तो खालको स्वभाव हुन्छ। त्यसैले हामीले यसको सन्देश के दिन खोजेको भनेदेखि त्यो गोठालो कति कर्तुतहरू गरेर चाहिँ आएर झ्यालखानामा बसेको हो हैन। त्यो अनन्तको उज्यालो देखा पर्ने, देखिएको आनन्दको चाहिँ नि सागर देखिएको त्यो अनुहार आज नर्कको अनुहार, शैतानको अनुहारमा बदलिएको छ। उसले त्यो बीचमा कति धेरै कर्महरू गर्यो होला, कति धेरै दुष्कर्महरू गर्यो होला। अब त्यो दुष्कर्म गर्ने या सुकर्म गर्ने यो चोइस चाहिँ हामीसँग छ। हामीलाई यो छान्ने अधिकार छ। त्यसैले हामी मनुष्य हौँ। त्यसैले मैले अघि सुरुमा पनि भने मानिससँग यी अवसरहरू छन्, दुईटा अवसरहरू छन्। हामीले कुन बाटो लिने, कुन बाटो नलिने। मैले यहाँ चाहिँ हामीले यो बाटो लिनुपर्छ भनेर भन्नुभन्दा पनि हामीले कुन बाटो लिने हामी आफैले रोज्ने हो र हाम्रो परिवारका मान्छेहरूलाई पनि कुन बाटो लिने उनीहरूलाई त्यो कुरा यसरी नै बताउने हो। सम्भवतः यसरी बताइयो भनेदेखि उनीहरूले वास्तवमा आफ्नो राम्रो बाटो चाहिँ रोज्छन् होला, राम्रो बाटो छान्छन् होला। यसको मोरल चाहिँ एउटा नैतिक शिक्षा यो हो भन्दै मैले आफ्नो बोललाई यही विश्राम दिएँ। अब यसमा अरू गुरुवरहरूले केही थप्नुहुन्छ या यसको मिठासको रसपान गर्नुभयो भन्ने मलाई लाग्छ हैन। आनन्द आयो कि आएन यो आफ्नो कुरा हो। हजुर बडा राम्रो उदाहरणहरू दिनु प्रस्तुत गर्नुभयो। यसको लागि हजुरलाई धेरै धेरै साधुवाद। अझ मलाई सुन्ने मन थियो, किनभने त्यो बोल्नुभन्दा चाहिँ सुन्नुमा जति चाहिँ आनन्द हुन्छ र चाहिँ त्यसको मिठास जति हुन्छ त्यति त्यसले अनुभव, जीवनका चाहिँ अनुभवहरू बढाउँदै लिएर जान्छ र आफूले के गर्ने, अब कसरी अब अगाडि बढ्ने भन्ने कुराहरूको चाहिँ मार्गदर्शन पनि त्यो शिक्षाबाट हुन्छ। एक किसिमको त्यस्तो किसिमको चाहिँ एउटा कथावस्तु झन्डै झन्डै उपनिषदको जस्तै नै हुन जान्छ। उपनिषदले चाहिँ कति राम्रा प्रसङ्गहरू, कति राम्रो समयोचित उदाहरणहरू र चाहिँ जीवनमा गर्नुपर्ने कुराहरू आदि इत्यादि चाहिँ प्राप्त हुन्छ। झन् समयको अन्तरालमा त झन् अहिलेको भौतिकवादी जीवनमा हामीले यस्ता कुराहरू चाहिँ नसुनिकन, नगरिकन, नबसिकन नहुने स्थिति आइसकेको छ। सबै मान्छेहरू व्यक्तिगत स्वार्थमा, भौतिक स्वार्थमा हिँडिरहेका छन्। त्यसकारण मलाई चाहिँ सुन्नमा नै रमाइलो लाग्छ। यसमा अलिकति यादव सरले पनि के थप्नुहुन्छ कि, यादव सर अगाडि बढ्नुहुन्छ कि, मलाई आज सुनौ लागिरहेछ। यादव गुरु खैर, यादव गुरु अगाडि बढ्नु भएन। ए ठिक छ। अब हजुर यादव सर, हजुर अगाडि नै म सुन्नेमा मलाई एकदम आनन्द भइरहेछ है। म यो मलाई एकदम आनन्द भइरहेछ। ठिक छ हैन। आज ठिकै छ। आज मेरै बोल्ने पालो पर्यो जस्तो छ अलि धेरै हैन। म यहाँ मलाई हजुरले बोलिरहँदाखेरि
उज्जवल सरले बोलिरहँदाखेरि मलाई नचिकेताको चाहिँ याद आइरहेछ कि हजुर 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 जति अगाडि बोल्दै जानुहुन्छ म नचिकेतालाई त्यति सम्झिरहेको छु हजुर हजुर है र चाहिँ हाम्रो यमराज नचिकेताको अगाडि चाहिँ विवश भएको कठोपनिषद अवस्था कठोपनिषद कठोपनिषदको कठोपनिषदमा चाहिँ नि कठोपनिषद त पछि चाहिँ त्यसलाई नाम दिइयो नचिकेता यमराज संवाद नचिकेताको सानो 5 वर्षको चाहिँ एउटा बालकको चाहिँ दृढता उसले सोच्ने शक्ति उसमा चाहिँ विकास भइरहेको चाहिँ ब्रह्म विद्या आदि इत्यादि देखेर चाहिँ यमराज एकदम हक्क नबक्क भएका हताश भएका अनि अवस्थाको चाहिँ अहिले चाहिँ मैले त्यो दृश्यलाई चाहिँ हेरिरहेको थिएँ कि मेरो दृश्य चाहिँ उता थियो आवाज चाहिँ हजुरको उज्जवल सरको थियो अनि कता कता फेरि रामेश्वरमको चाहिँ जब त्यो ऊ छ नि दुईटा बानरहरूले चाहिँ उसमा समुद्रमा चाहिँ ढुङ्गा फाल्ने र जुन तैरने अवस्थाको कुराहरू पनि थियो त्यो पनि बडा सान्दर्भिक थियो अब त्यहाँ त्यो महेन्द्राचल पर्वत त्यो रामेश्वरमको समुद्रको छेउमा एउटा महेन्द्राचल पर्वत थियो अब अहिले त्यो महेन्द्राचल पर्वत छैन के देखिँदैन अनि त्यो महेन्द्राचल पर्वत सानो छ हो त्यसो हजुरलाई त्यो कुराको ज्ञान छ कि छैन म यो गुरुको सन्दर्भमा मैले हजुरलाई चाहिँ त्यो इतिहासको कुरा बताइरहेको छु पौराणिक इतिहास भने आजकल त म अलिकति अस्तिको शुक्रबारदेखि चाहिँ भरत जङ्गमजीको शब्दबाट अलि होसियारी पनि भएको छु अब प्राचीन कुराहरूलाई लगेर चाहिँ यो मिथक हो भनिदिनुहुन्छ अब मिथक होइन त्यसको ज्ञानका चाहिँ इतिहासहरू हुन्छन् त्यसभित्र अब सबैलाई मिथक भन्ने हो भनेदेखि त हामीले चाहिँ पुराणहरूलाई गीताहरूलाई पनि मिथकैको चाहिँ उसमा श्रेणीमा राख्नुपर्छ तर त्यो कुरो होइन त्यो ब्रह्म विद्या हो विद्यालाई विद्याकै रूपमा राख्नुपर्छ इतिहास पनि एउटा चाहिँ विद्या हो त्यसले धेरै कुराहरू सिकाउँछ पूर्वजमा चाहिँ पूर्वमा बितिसकेका कुराहरूले अहिलेका जीवन कसरी चाहिँ पद्धति अगाडि बढाउने र भविष्यमा यसलाई कसरी सञ्चित गरेर लैजाने भन्ने कुराहरू चाहिँ तिनै चाहिँ विश्वसनीय मिथकहरूले नै चाहिँ हामीलाई चाहिँ मार्गदर्शन गर्छन् त्यस्तैमा चाहिँ त्यो मैले अहिले रामेश्वरमको हजुरहरूलाई चाहिँ मैले कथावस्तुमा प्रसारण गर्न लागेँ महर्षि महेन्द्र जसको नाम थियो महर्षि महेन्द्र समुद्रको किनारमा बसेर चाहिँ उहाँ जहिले पनि ध्यान गरिरहनुहुन्थ्यो उहाँको चाहिँ बस्ने अरण्य भनेको मतलब वन हुँदैन थियो जङ्गल हुँदैन थियो उहाँ समुद्रको सागरको तटमा बसेर चाहिँ ध्यान गर्नुहुन्थ्यो जति बेला तिनै महेन्द्रको चाहिँ सामुन्ने समीपमा हनुमानजी चाहिँ लङ्का पुगेर आउँदाखेरि पनि उहाँले चाहिँ बसेर चाहिँ त्यहाँ स्नान गर्नुभएको र चाहिँ सीताजीको औँठी लिएर आएर चाहिँ किनारमा राखेर समुद्रको तटमा राखेर स्नान गरेर जाँदाखेरि अर्को एउटा बाँदरले आएर त्यो औँठी लिएर गएर चाहिँ त्यो महेन्द्र मुनिको चाहिँ कमण्डलुमा लगेर हालिदिएको त्यो देख्दा कुदेर गएर हनुमानजीले चाहिँ महेन्द्रसँग चाहिँ महेन्द्र मुनिसँग चाहिँ मेरो यहाँ एउटा बाँदरले लिएर आएर चाहिँ औँठी खसालिदिएको छ लौ न हजुर मलाई त्यो त चाहियो भन्दाखेरि तिन छ हेरेर लैजाउन भन्नुभयो अनि कमण्डलु घोप्ट्याउँदाखेरि त थुप्रै सङ्ख्यामा चाहिँ ती ऊ चाहिँ औँठीहरू चाहिँ देख्नुभयो चिन्न सक्नु भएन अब त्यही हो सबै प्रयास चाहिँ बाँदरहरूले यसै गरेर लिएर आएर चाहिँ हरेक समयमा चाहिँ त्यो भित्र हाल्ने गर्छन् त्यो कुन चाहिँ औँठी चिनेर लैजाऊ भन्दाखेरि हनुमानजी अक्क नबक्क पर्नु भएको त्यो रामेश्वरमकै घटना हो त्यसपछि चाहिँ उहाँ नाजवाब भएर चाहिँ रामचन्द्रको चाहिँ समीप पुग्नु भएको रामचन्द्रजीको समीप पुग्दाखेरि त त्यो उहाँले चाहिँ लिएर आएको चाहिँ सीताजीले सँग लिएर आएको औँठी जुन कमण्डलुमा बाँदरले खसालिदिएको छ त्यो त भगवान रामचन्द्रजीको औँलामा चाहिँ उहाँले देख्नुभयो है उहाँले भेट्नुभयो र यो औँठी त मैले लिएर आएको हजुरको पासमा कसरी आउने हो तिमीले ल्याएको औँठी हो भनेर चाहिँ रामचन्द्रजीले भन्नुभयो अनि कसरी त प्रभु भने आइपुग्यो भनेर उहाँले भन्नुभयो धेरै कुराहरू भन्नुभयो हो त्यो प्रसङ्गमा चाहिँ के हो भने जब सागर तर्नुपर्ने अवस्था आयो
सागर तर्नुपर्ने अवस्था आउँदाखेरि चाहिँ धेरै प्रकारबाट समुद्रसँग प्रार्थना गरियो, धेरै उपायहरू चाहिँ सोचियो, बन्द गर्नु। अनि धेरै उपायहरू गरियो। अब केही सिप नलागेपछि अब के गर्ने त भन्दाखेरि चाहिँ नि त्यहाँ कसैको सुझबुझ आएन। समुद्रमा कसरी बाटो बनाउने भन्दाखेरि सुझबुझ आएन। समुद्रको पानी सुकाउन खोज्दाखेरि उल्टै सागरले आएर भगवान रामचन्द्रलाई चाहिँ नि त्यस्तो नगर्नलाई चाहिँ अनुरोध गर्नुभयो र चाहिँ नि धनुषमा चढाइसकेको, प्रत्यञ्जामा चढिसकेको तीरलाई अब कहाँ लगेर चाहिँ मैले चाहिँ यसलाई चाहिँ समापन गर्ने हो, मैले त्यहाँ चढिसकेपछि यसलाई त मैले हान्नु नै पर्छ भन्दाखेरि उत्तर दिशातिर चाहिँ त्यसलाई चाहिँ हिर्काइदिनु पठाइदिनु पर्छ, समुद्रमा होइन भनेपछि रामचन्द्रले चाहिँ त्यो समुद्रमा हान्न लागेको बाँड पनि चाहिँ उत्तर दिशातिर चाहिँ फर्काइदिनु भयो। आदि इत्यादि कुरा हुँदा हुँदै अब कसरी बाटो बनाउने त, कसरी चाहिँ पुल मार्ग बनाउने भन्ने चाहिँ सुझबुझ नआउँदाखेरि त्यो महेन्द्र मुनिकै चाहिँ समयमा महेन्द्र मुनि त तपस्या गरेर बसिरहनु भएको अवस्था उहाँसँग गएर सोधिने भयो। सोधिने भएपछि हो अब जानलाई चाहिँ गाह्रो छ, समुद्रको जल पनि सुकाउन मिल्दैन थियो। त्यो ठिकै कुरा भयो, समुद्रले भनेको कुरो राम्रै हो। अब सबै यिनीहरू सेनाहरू छन्, दिव्य आत्मा बाहेक अरूहरू कोही पनि उडेर जान सक्दैनन् कि चाहिँ असुरहरू मात्रै जान्छन्। अब एउटा यसो उपाय गरौँ, यहाँ एउटा पर्वत छ, यो पर्वतलाई चाहिँ तिमीहरूले चाहिँ फुटाल, यो पर्वत फुटालेर पर्वतका प्रस्तरहरू चाहिँ त्यो समुद्रमा हालेर जाने मार्ग बनाऊ भन्दा अब त्यत्रो पर्वतलाई फुटालेर त कहिले साध्य गर्ने भन्ने कुरा भयो। होइन म यसलाई सहज बनाइदिन्छु भनेर उहाँले चाहिँ भन्नुभयो। भन्नुभएपछि अनिखेरि त्यहाँबाट उहाँले चाहिँ एउटा लौरो समातेर ल मेरो पछि पछि आओ भनेर सबैलाई पछि लगाउँदै लौरो समातेर उहाँ अगाडि अगाडि बढ्नु भयो। र त्यो महेन्द्र पर्वतलाई चाहिँ उहाँले पुरै घेरा लगाउनु भयो। घेरा लगाएर चाहिँ जहाँबाट हिँडेको त्यही ठाउँमा आएर चाहिँ त्यसलाई गरी रेखाङ्कन गरिदिइसकेपछि ल अब यो पर्वतको चाहिँ प्रस्तरहरू फुटाल, यही हाल, यो पानीमा डुब्दैन। अब यो पानीमा नडुबेपछि त्यसको माथिबाट तैरिन सक्छ, त्यो पनि सजिलो हुन्छ। र चाहिँ तर त्यो चाहिँ तिमीहरूकै चाहिँ बानर सेनामा चाहिँ दुईटा चाहिँ नल र अर्को के भन्ने नामका छन्, दुईटा बाँदरहरू छन्, नल र नील दुईटा बाँदरहरू छन्। तिनीहरूले चाहिँ पूर्व जन्ममा चाहिँ तिनीहरूले पाएका छन्, आशीर्वाद पाएका छन्। अब त्यस उनीहरूले चाहिँ त्यो हाले भनेदेखि चाहिँ त्यो डुब्दैन पनि भन्ने चाहिँ उहाँले बताइदिनु भयो। र चाहिँ अब रामलाई चाहिँ त्यो कुरामा शङ्का थियो र सबै बाँदर सेनाहरू गएर महेन्द्र पर्वतलाई चाहिँ डाङडङ डुङडुङ फुटाउन थाले। फुटाएर त्यहाँका प्रस्तरहरू पाषाणहरू चाहिँ ल्याइए, ओसारिए, ओसारेर चाहिँ सब समुद्रको तटमा राखियो। र जाने अनिखेरि भगवान रामचन्द्रले के भन्नुभयो भने नल र नीललाई यिनीहरू चाहिँ को हुन् त, यिनीहरू यसरी चाहिँ अघिदेखि चुप लाएर बसेका थिए, अघि नै भन्नु पर्दैन थियो त, तिमीहरूलाई पनि यो महेन्द्रले नै भन्नु बताइदिनु, समुद्रले बताइदिनु भएको थियो कि तिमीहरूको बानर सेनामा दुईटा विश्वकर्माका पुत्रहरू छन्, नल र नील नामका। उनीहरूले चाहिँ सागरमा चाहिँ कसरी चाहिँ बाटो बनाउने, प्रस्तरहरूलाई, प्राकृतिक वस्तुहरूलाई चाहिँ कसरी चाहिँ मिलाएर राख्ने भन्ने कुराहरू उनीहरूलाई राम्रोसँग ज्ञान छ, सिपको ज्ञान छ। त्यस कारण चाहिँ उनीहरूलाई लगाउनु भने समुद्रले पनि भनिदिनु भएको थियो। त्यही कुरो महेन्द्र मुनिले पनि बताइदिनु भयो। र चाहिँ लौ त भनेर त पाषाणहरूलाई चाहिँ बोकेर त्यहाँ समुद्रमा फालेर नर नीललाई लगाउँदाखेरि त उनीहरूले फालेका पाषाणहरू त डुबे, तैरिएन। नतैरिएपछि जाने अनिखेरि रामचन्द्र भगवान अनिखेरि अलमल्ल पर्नु भयो। अब के गर्ने, यो त डुबेन, यो डुबे थरीले समुद्रले पनि यिनीहरूले फालेको पाषाण चाहिँ डुब्छ डुब्दैन भनेका थिए, महेन्द्र मुनिले पनि डुब्दैन भनेका थिए, यो कसरी डुब्यो त भनेर फेरि महेन्द्र मुनिसँग चाहिँ गएर चाहिँ सोध्न जाँदाखेरि महेन्द्र मुनिले चाहिँ के भन्नुभयो भनेदेखि चाहिँ यिनी सबैभन्दा ठुलो कुरो चाहिँ विद्या गुरुको गुरुमुखी विद्या हुन्छ। गुरुले प्राप्त गरेको चाहिँ ज्ञानलाई चाहिँ सदा सर्वदा सिरोपर गरेर चाहिँ अगाडि हिँडेको खण्डमा, बढेको खण्डमा त्यसले चाहिँ सफलीभूत पाउँछ। अब यिनीहरूले चाहिँ सिपालु छन्, यिनीहरू चाहिँ ज्ञानी छन्, यस विद्यामा पारखी छन् भन्दाखेरि यिनीहरूले चाहिँ गुरुलाई बिर्सिए। त्यो अवस्थामा जुन गुरुले आफूलाई चाहिँ पार गराउनको लागि जुन चाहिँ ज्ञान दिनुभएको थियो, जुन दीक्षा दिनुभएको थियो, त्यसलाई बिर्सेर चाहिँ यिनीहरूमा चाहिँ अहमता आयो। ओहो हामी त ठुला मान्छे रहेछौँ, यत्रो समुद्रमा चाहिँ बनाउने पुल चाहिँ अब हामीले हातले पनि फालेका चाहिँ पाषाणहरूबाट नै पुल बन्ने रहेछ
भने त हामी त महान रहेछौँ भनेको उनीहरूमा चाहिँ एउटा अहङ्कारको चाहिँ वृद्धि भयो। अहङ्कारको वृद्धि हुन साथै चाहिँ गुरुले दिएका ती दीक्षाहरू चाहिँ सबै नष्ट भए उतिनीखेरि नै। नष्ट भइसकेपछि चाहिँ अनि उनीहरूले गरेका कामहरू सफलीभूत भएनन् र चाहिँ यसैको परिणाम अहिले चाहिँ पाषाण चाहिँ डुब्न पुग्यो भनिदिएपछि अनि ती नल र नीलाई चाहिँ ओहो हामीले त ठुलो त गल्ती पो गरेछौँ, हामीहरूलाई त्यो चाहिँ अहङ्कार आएको थियो भनेदेखि फेरि अनि गुरुसँग साधना गरेर फेरि गुरुसँग क्षमा मागेर ती नल र नीलाले अनि गुरुलाई चाहिँ आदर गरेर अनि त्यो दीक्षालाई चाहिँ सिरोपर गर्दै फेरि चाहिँ पाषाण उचालेर चाहिँ त्यहाँ फालेपछि बल्ल अनि ती तैरियो भने गुरुमा चाहिँ त्यति अदम्य शक्ति हुन्छ। गुरुका बाणीहरू गुरुका क्रियाकलापहरू अब त्यति बेला चाहिँ जुन पात्र अघि उज्जवल सरले भन्नुभयो जुन योग्य पात्र हो उसलाई मात्र दिनुपर्ने विद्या त्यो कहिलेकाहीँ चाहिँ गएर विचलित हुन जान्छ। त्यो पात्र पनि विचलित भएको खण्डमा त्यस्तो अवस्थाहरू सिर्जना हुन्छ। त्यो आजकल हामीहरूमा चाहिँ ती कुराहरू विद्यमान छन्। अहिलेको परिवेशमा त झन् यति विद्यमान भइरहेका छन् कि अब गुरुलाई झन् त च्यालेन्ज गर्ने, गुरुका कुराहरू नमान्ने, सबै कुराहरू मैले गरेका मेरा विचारले गरेका मबाट सृजित भएका यी अवस्थाहरू भन्दाखेरि चाहिँ सर्वनाशको स्थितिहरू अहिले आइरहेको छ। हामीहरूले अहिले भोगिरहेका छौँ। हामीले मात्र होइन सबैले भोगिरहेका छौँ। त्यसकारण गुरुलाई चुन्दाखेरि अघि उज्जवल गुरुले भन्नुभयो जस्तो पहिला चाहिँ गुरुसँग चाहिँ आफू चाहिँ अडिन सकिन्छ कि सकिँदैन, गुरुको चाहिँ उसमा बाटोमा चाहिँ आफू अगाडि बढ्न सकिन्छ कि सकिँदैन र आफ्नो विचारमा गुरुलाई लिएर आएर सहमत गराउन सकिन्छ कि सकिँदैन र गुरु र आफ्नो जीवनलाई चाहिँ एकाकार गराउन सकिन्छ कि सकिँदैन आदि इत्यादि कुराहरूको चाहिँ ज्ञान लिनु बडो आवश्यक छ, बडो खाँचो परेको छ। तर यो बेलामा यो अहिलेको समयमा यो कुराहरू चाहिँ सम्भव देखिएको छैन। यो नै सबैभन्दा मनुष्य जन्मको दुर्भाग्य हो। त्यसैले ठुला ठुला सहरहरू जति नै निर्माण गरे पनि, जति भौतिक वस्तुहरू चाहिँ निर्माण गरे तापनि, रचना गरे पनि, जति नै मेहनत गरे पनि सबै नष्ट भएर गइरहेका छन्। सबै अल्पकालीन समयको लागि खालि पानीको फोका जस्तै चाहिँ त्यो देखिरहेका छन्। सबै विद्याहरू चाहिँ नष्ट हुँदै गइरहेका छन्। अलग हुँदै नष्ट त कहिले पनि हुँदैन विद्याहरू। सबै ती विद्याहरू चाहिँ हाम्रो मानव समाजबाट चाहिँ लोप हुँदै गएका छन्। हुँदा हुँदा संस्कृत जस्तो चाहिँ विद्या जुन ब्रह्म विद्या हो, ब्रह्म भाषा हो, ब्रह्म अक्षर हो, त्यसलाई चाहिँ पढ्नलाई कठिन भइरहेको छ। बल्ल अहिले चाहिँ अलिक दिग्गजहरूले कराउँदा भन्दा बल्ल आँखा खुल्न लागिरहेको छ। ए संस्कृत त पढ्नुपर्छ भन्नेसम्म पुगे। तर संस्कृतका वाक्यभित्र कसरी चाहिँ पदावलीहरू चाहिँ बोल्नुपर्छ, कसरी चाहिँ पदावलीहरूको ज्ञान लिनुपर्छ, धातु विद्याहरू के हुन्, धातु शब्दहरू के हुन्, ती कुरा कसैलाई पनि थाहा छैन। ती कुराहरू लोप हुँदै गइरहेका छन्। 650 प्रकारका चाहिँ धातु शब्दहरू छन्। जुन धातु शब्दहरूले चाहिँ संस्कृतका भाषाहरू बनाउँछन्। जुन संस्कृत भाषाभित्र चाहिँ वैदिक मन्त्रहरूको रचना भएको हुन्छ। त्यो वैदिक मन्त्रहरू रचना गर्न सकिन्छ। जुन वैदिक मन्त्रहरूले चाहिँ विश्व ब्रह्माण्डलाई चाहिँ अगाडि बढाउन सकिन्छ। ब्रह्म जगतमा रहेको अग्नि जस्तोलाई प्रज्वलित गराएर चाहिँ आफ्नो सामुन्ने अगाडि चाहिँ उभ्याउन सकिन्छ। र यसको लागि हिजो मैले हजुरहरूलाई चाहिँ अग्निको चाहिँ मैले केही ऊ चाहिँ मेसेन्जरमा हालिदिएको थिएँ, हजुरहरूले हेर्नुभयो होला। त्यस्ता यी अहिले पनि विद्यमान छन्। ती के हुन् त कहाँबाट आउँछन् भने गुरुबाटै आउँछन्। ती सबै विद्याहरू गुरुबाट प्राप्त गर्न सकिन्छ। गुरुलाई चाहिँ अब अवहेलना गर्ने, गुरुको स्मरण नगर्ने, जुनसुकै कुराहरूमा पनि गुरुलाई समर्पण गर्न नसक्ने पात्र त्यो गुरुको पात्रै हुँदैन, गुरुको सेउट नै हुँदैन। त्यसकारण चाहिँ यो कुराहरू अहिलेको जगतमा अहिलेको बेलामा झन् नितान्त खाँचो परिरहेको छ, नितान्त खड्किएको छ। यो कसले बुझ्ने, कसले गर्ने, बडा गाह्रो छ। त्यसकारण हामीहरूले जति सक्दो आफूभन्दा विज्ञहरूले, आफूभन्दा महान सन्तहरूले भनेका कुराहरूलाई, प्रवचनहरूलाई सिरुपर गरेर सुन्ने, श्रवण गर्ने र त्यसलाई मनन गर्ने र त्यसलाई चाहिँ जीवनमा प्रयोग गर्ने आदि इत्यादि चाहिँ कुराहरू चाहिँ गर्दै जानुपर्छ। तब जीवन आफ्नो मात्र होइन, सबै समाज, सबै राष्ट्र र विश्व समुदाय र चाहिँ दैविक समुदाय चाहिँ सुरक्षित रहन्छ भन्ने चाहिँ मेरो चाहिँ विचार रहेको छ। म यति नै हजुरहरूसँग निवेदन गरेँ। हस्, ओम राष्ट्र जय होस्। मैले यहाँहरूलाई एउटा सानो चाहिँ जानकारी के गरौँ भनेदेखि हजुरले अघि त्यो महेन्द्रगिरी पर्वतबाट निकालिएको त्यो पाषाण त्यो चाहिँ पत्थर मैले रामेश्वरमबाट आउँदाखेरि बोकेर लिएर आएको छु। एउटा सानो यत्रो छ पत्थर। मैले त्यसलाई सधैँ पानी
तामाको आरीमा पानीमा राख्ने गर्छु र त्यो चाहिँ तैरिन्छ, त्यो तैरिन्छ है, त्यो तैरिन्छ। मैले त्यसलाई चाहिँ यता बाआमा घरमा चाहिँ त्यो अलिकति ठाउँ भएपछि त्यहाँ एउटा एक्वेरियम बनाएर त्यहाँ राख्ने विचारमा चाहिँ छु, तर अब त्यो के मिलिरहेको छैन। त्यो पत्थर हो, त्यो पानीमाथि तैरिन्छ होइन। त्यो हामी कहाँ यहाँ चाहिँ धेरै मान्छेहरू कहाँ नआउला। मेरो हजुरलाई सुझाव छ त्यसको लागि कुनै पनि बेला समुद्रमा जाँदाखेरि समुद्रको जल लिएर आएर समुद्रको जल चाहिँ हालेपछि त्यसलाई चाहिँ सजिलो हुन्छ, सहज हुन्छ। मसँग त्यहीँबाट ल्याएको जल छ, ध्यान राख्नुपर्छ। त्यहीँबाट ल्याएको जल छ, हो चिन्ता छैन। त्यो हाल्नुपर्छ, त्यो हालिदिएपछि अनिखेरि हैन र चाहिँ त्यसलाई सूर्यको रश्मि, सूर्यको उज्यालो किरण आउनेपट्टि चाहिँ पार्नुपर्छ। किनभने कुनै पनि यो संसारमा कुनै पनि रसायनहरू सूर्यको चाहिँ विकिरण चाहिँ ले चाहिँ प्रयोग नगरिकन छोएको छैन भने ती चाहिँ रसायनहरू चाहिँ काम लाग्दैनन्, ती रसायनहरू रसायनै हुँदैनन्, बन्दैनन्, कमजोर हुन्छन्। त्यसकारण सूर्यको किरणले चाहिँ त्यसलाई स्पर्श गरेको हुनुपर्छ हरेक चिजलाई चाहिँ। ठिक छ। अब हामीसँग धेरै समय छैन, म एउटा सानो चाहिँ एउटा टिप्स दिँदैछु, टिप्स भन्न चाहन्छु यो जीवनको बारेमा। हाम्रो जीवन के हो, कस्तो हो हैन, मतलब धेरै ठुला कुरा गर्नुभन्दा पनि सानो चिजबाट हामीले निहाल्न सक्यौँ भनेदेखि हामीलाई सहज हुन्छ। जीवन चाहिँ हाम्रो, हामी एकदमै अन्धकारमै जिरहेका हुन्छौँ। हामीले लाग्छ हामीले पुरा सब कुरा देखेका छौँ जस्तो लाग्छ, तर वास्तवमा देखेका छौँ कि छैनौँ हैन। अब यो चिज चाहिँ अलिकति निहालेर हेर्नुपर्ने हुन्छ, त्यो निहाल्ने चाहिँ कलाको विकास गर्नुपर्ने हुन्छ। म यहाँ त्यस्तै कुरा एउटा चाहिँ सानो एउटा कथा जोड्दछु है त। एक दिन एकजना माझी चाहिँ नदी किनारमा माछा मार्न गएछन्। नदी किनारमा माछा मार्न जाँदा अब माछा मार्दै उनको त्यो चाहिँ माछा मार्दै राति भयो। राति भइसकेपछि उनी फर्केर आउने भएन, कुरा भएन। अनि उनीले चाहिँ के विचार गरेछन् भने अब त्यो माछा मार्न गएको भोलि पनि मार्नु छ, अलि धेरै मार्ने अनि लिएर गएर बजारमा बेच्ने, त्यसैबाट गुजारा गर्ने हैन। उनको त्यो चाहिँ नि स्थिति, त्यसले गर्दाखेरि उनी त्यो रात त्यहीँ बस्ने हैन, नदी किनारमै बस्ने चाहिँ नि प्रयत्न गरेछन्, इच्छा गरेछन्। र उनी चाहिँ त्यही नदी किनारमै यसो डुल्दै जाँदाखेरि उनको खुट्टामा एउटा सानो बोरा जस्तो चाहिँ ठोकिएछ। अनि त्यो बोरा यसो तानेर चाहिँ हेरेछन्, साँझ परिसकेको थियो, अँध्यारो भइसकेको थियो। त्यो बोरा भित्र चाहिँ ढुङ्गा साना मसिना ढुङ्गाहरू चाहिँ उनले भेटेछन्। अनि एकछिन गए, सुते, उठे, अनि त्यसपछि के गर्ने, निन्द्रा पुग्यो। अनि यसो आएछन्, अब अरू गर्ने कुरा केही पनि भएन। नदीको किनारमै बसेछन् र चाहिँ एउटा ढुङ्गा ओछ्याएर ढुङ्गामाथि बसेछन् र अनि त्यो बोरामा भएको ढुङ्गा चाहिँ बोरामा भेटिएको है, त्यो ढुङ्गा चाहिँ निकाल्दै पानीमा फुत्त हाल्दै अनि त्यो पानी चप्लङ्ग गर्छ, त्यसको चाहिँ तरङ्ग सुन्दै फेरि निकाल्दै फेरि गर्दै फेरि त्यो तरङ्ग सुन्दै फेरि निकाल्दै गर्दै गरेछन्। गर्दै गए, बिस्तारै गर्दै गए। त्यो उनलाई पनि भुल्नु थियो, समय काट्नु पनि थियो। अनि त्यो तरङ्गको आवाज एकछिन सुन्ने, अनि फेरि चाहिँ त्यो आवाज हराउँछ, फेरि गर्ने, फेरि आवाज निस्किन्छ, फेरि सुन्ने गर्दै उनले लगभग रात पुरै काटेछन्। रात पनि काटे, उज्यालो पनि भयो। उज्यालो भएर अनि यसो अब अझै पनि त्यो हान्नलाई निकालेर यसो चाहिँ त्यहाँ भित्रबाट निकालेर हातमा हेर्दाखेरि त त्यो त हिरा रहेछ। त्यहाँ त हिरा रहेछ, एकदम अमूल्य रत्न। उनले उज्यालो पनि भयो, हात यसो हेरे, हातमा त हिरा छ एउटा टुक्रा। त्यो बोरामा भएको सबै हिरा रहेछ, सबै फालेछन्। उनलाई पश्चाताप भयो। अब मैले यहाँ किन यो कुरा भनिरहेको, हामी यस्तै बेहोसीमा छौँ। हामीसँग धेरै अवसरहरू आएका छन्, परमात्मामा ध्यान गर्ने, दान गर्ने, अरूको जीवनलाई सहयोग गर्ने, उठाउने हैन, मुस्कुराउने हैन,
अरूको अनुहारमा हाँसो लिएर आउने, सुन्दर बनाउने, आफू पनि सुन्दर बन्ने, अरूलाई पनि सुन्दर बनाउने, यस्ता अवसर हामीसँग हजारौं पटक आएका छन्। तर हामीले के गरिरहेछौँ भनेदेखि अब ठ्याक्कै मृत्युको सयमा पुगेपछि मात्रै हामीलाई के थाहा हुन्छ भनेदेखि जसरी उसलाई त्यो एउटा मात्रै बाँकी छँदाखेरि उज्यालो भयो, उसको उज्यालो भयो भन्नुको मतलब के भने उसको दृष्टि त्यहाँ पुगेको हो नि त। उसलाई त्यो बोध भएको, उसलाई के बोध भन्दा ओहो यो त हिरा रहेछ भन्ने बोध भयो। त्योभन्दा अगाडि त उसले ढुङ्गा सम्झाएर त फालिरहेको थियो। अलि अँध्यारैमै भए पनि निकालेर हेरेर यसो छामेर के रहेछ भनेर गरेको भए त होइन, यो साधारण ढुङ्गा त होइन, ढुङ्गै भए पनि यो साधारण ढुङ्गा होइन, यसमा केही चिज छ। ढुङ्गाको यसो दुईटा ठोकेर हेर्दा ढुङ्गाको जस्तो आवाज आउँछ कि आउँदैन आदि इत्यादि धेरै कुरा गर्न सक्छु नि, तर गरेन। बेहोसीमै फाल्यो, चप्लङ्ग फाल्यो, त्यसको आवाज सुन्यो, आवाज बिस्तारै हराउँदै गयो, फेरि अर्को निकाल्यो, फेरि चप्लङ्ग। रात काट्ने न्युमा हामीले पनि जीवन बिताउने न्युमा, उसले रात काट्ने न्युमा सबै अमूल्य रत्नहरू फाल्यो, हामीले जीवन काट्ने नाउँमा हाम्रो अमूल्य समयहरू फाल्यौँ। खालि सोर्ने, बटुल्ने, तान्ने, होइन, अर्कालाई चाहिँ नि च्वास्स घोच्ने, अर्काको कुरा पछाडि काट्ने, होइन, फलानु त यस्तो, ए त्यो उज्जवल त्यो त यस्तो, मयौँ भन्छ यस्तो। ल उदाहरण मात्रै है, मैले फेरि अरूलाई भन्दाखेरि चाहिँ अप्ठ्यारो होला भनेर मैले आफ्नै नाम लिएको। अरू कसैको नाम लिए भनेदेखि त ए मेरो नाम लियो भन्ने हुन्छ, मैले मेरै नाम लिएपछि त सजिलो भयो नि, होइन। त्यस अर्थमा मात्र मैले मेरो नाम लिएको भन्ने भयो भने के हुन्छ त भनेदेखि ठ्याक्कै अब मृत्युको सयमा पुगिसकेपछि, होइन, हात खुट्टा बसेपछि, ओछ्यानमा परेपछि मात्रै अनि पश्चाताप गर्ने बेला आउँछ। जसरी त्यो माझीले सबै कुरा सिद्धाइसकेपछि एउटा मात्रै हिराको टुक्रो हुँदाखेरि चाहिँ पछुताएको थियो, हाम्रो जीवन पनि त्यस्तै पछुताउने हुन्छ। त्यसले गर्दाखेरि हामी वास्तवमा यो पछुताउने काम चाहिँ गर्नु हुँदैन है। यो पछुताउने कामसँग मेरो चाहिँ के हो भनेदेखि राम राम मात्रै होइन, राम सँगसँगै काम, काम सँगसँगै राम, दुईटा कुरा हुनुपर्छ। यहाँ राम राम मात्रै भनेर पछि लागेर पनि हुँदैन, काम काम मात्रै भनेर पछि लागेर पनि हुँदैन। कामसँगै राम र रामसँगै काम दुईटै हुनुपर्छ, होइन। अनि आम्दानी सँगसँगै दान पनि हुनु आवश्यक छ। जति कमाइन्छ दान पनि गर्न आवश्यक छ। आफू जति हाँसिन्छ नि अरूलाई पनि त्यतिकै हँसाउनु पर्ने हुन्छ। हाँस्न त अट्ठास गरेर त राक्षसहरू खुब हाँस्थे नि त, हाँस्दैनन् र? हामीले युद्धकै बेलामा के अरे दुशासनको हाँसो, दुर्योधनको हाँसो, होइन, अब रक्तबीजहरूको हाँसो, कंसको हाँसो, ती हाँसोलाई के भनिन्छ? अट्ठहास, कहीँ नभएको हाँसो। त्यो आफू मात्रै हाँस्न थाल्यो भने त्यो त अट्ठहास हो। त्यसलाई तपाईँ हामीले जेसुकै जुनसुकै किसिमले हामीले लिउँ, होइन, म त मुस्काएको मात्रै, म त मुस्क गरेको मात्रै भनेको केही अर्थ छैन। आफू मात्रै मुस्कुराउनु, आफू मात्रै हाँस्नु भनेको त्यो दानवी हाँसो हो, दानवी मुस्कुराहट हो। त्यसलाई अट्ठहासै भन्नुपर्दछ। आफू सँगसँगै अर्कालाई पनि हँसाउन सकियो भने, आफू सँगसँगै अरूलाई पनि आफ्नो पेट भर्दाखेरि अरूको पनि पेट भर्न सकियो भने, आफूले पानी पिउँदा अरूको पनि प्यास बुझ्न सकियो भने। आज साह्रै मिठो महावाणी सुन्न पाइयो, खादिएका शब्द सुन्न पाइयो, साधु सन्तले बोल्ने नै यस्तै हो भन्न पाइयो। मलाई साह्रै खुसी लाग्यो। मोरी मोरी धन्यवाद। अब विश्वनाथ बाबाले बोलिहाल्नु, समय पनि सकिसकेको छ। लगभग मेरो कुराहरू आयो, बिट मार्न बाँकी नै थियो, त्यो बिट फेरि पछि मार्दै गरौँला। आजलाई बिदा, मङ्गलाचरण सुरु गर्नको लागि म लव सरलाई भन्छु। ओम अघिल्लो जन्ममा हेर आल्थेको सुरक्षाले, मनुष्य जन्म भो हाम्रो साँचो सबले बुझे, तसर्थ सबले कर्म सर्वजन हितमा हुने,
सोच राखे ठुलो धर्म हुन्छ है बिनती गरे। जय होस्। ओम। ओम।